नमस्कार अनि स्वागत छ प्रतिभा ह्यान्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाइ सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो बच्चाको टोपीको डिजाइन लिएको छु। यो कसरी बनाउने भनेर यो पातको डिजाइन छ, पछाडीको साइडमा भने अगाडिकोमा यस्तो डिजाइन छ। यो हामीले सिंगल कलर डबल कलर दुवैमा बनाउन सक्छौं। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा ह्यान्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुनासाथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नु होला, शेयर गर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। प्रतिभा ह्यान्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्यसमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। यो डिजाइन एउटै हो, तर मैले यसमा सिंगल र डबल कलरमा पनि बनाउन सकिन्छ भनेर यो दुईवटा डिजाइन लिएको छु। यसरी यो मैले 11 घरबाट सुरु गरेको छु भने योमा 7 घरबाट सुरु गरेको छ। हामीले यो पछाडीको साइडबाट यसरी सुरु गर्छौं र यो पातको डिजाइन बनाउँदै यसरी जाने हो। योमा डबल कलर छ भने योमा यसरी सिंगल कलर पनि छ। सिंगल डबल तपाईलाई जुन मन पर्छ त्यो तरिकाले बनाउन सक्नुहुन्छ। यो डिजाइनको टोपी जुन मैले बनाएको छु यो रातो कलर र सेतो कलरमा छ। यो 6 महिनादेखि 2.5 वर्षसम्मको बच्चालाई सजिलैसँग हुन्छ भने यो 2.5 वर्षदेखि 4, 4.5, 5 वर्षसम्मको बच्चालाई हुन्छ। योमा तपाईले यो यसरी जाली बढाउँदै जाने हो। जति नै जाली बढायो त्यति नै ठूलो हुँदै जाने हो। आउनुस् आजको यो डिजाइन सुरु गरौं। आजको डिजाइनको लागि मैले यो वर्धमानको 2 कलरको धागो लिएको छु र 10 नम्बरको काटी हो। मैले यसरी यो पातको डिजाइन चाहिँ बनाइसकेको छु। 1, 2, 3, 4 वटा भइसकेको छ योमा। अब मैले योमा हाम्रो यो पातको डिजाइन सकिएको छ। यो पातको डिजाइन कसरी बनाउने म त्यो सिकाउँछु हजुरहरूलाई पहिला, त्यसपछि के गर्ने त्यो पनि भन्छु। योमा मैले 4 वटा पातको डिजाइन राखेको छु भने अहिले सिकाउँदा चाहिँ मैले 2 वटा मात्रै पातको डिजाइन राख्छु र यो जाली जति नै धेरै बनायो त्यति नै यो बढ्दै जान्छ। अहिले चाहिँ म थोरै जालीमा यो पातको डिजाइन कसरी बनाउने त्यो भन्छु। पहिला सुरुमा हामी घर राख्छौं। यसरी 2 घर भयो, 3, 4, 5, 6, 7। यसमा मैले 2 वटा पातको डिजाइन बनाउने भएर 7 घर मात्र राखेको छु भने योमा मैले 11 घरबाट सुरु गरेको। हामीले यो बढाउँदै बढाउँदै जाने हो। यो 7 घर राखिसकेपछि यसलाई यसरी बाँधिदिनु। जति नै तपाईले पातको डिजाइन धेरै राख्नुहुन्छ त्यति नै घर बढाउँदै जाने हो। यो 11 वटा घरको हो। योमा मैले 2 वटा पात मात्रै बनाउने भएर 7 घर राखेको छु। त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला। हामी पहिलो घर यसरी बुन्छौं। घर राखेको पहिलो घर हामी बुन्छौं। अगाडि धागो लिएर 1 घर उल्टो बुन्ने। अब हामी यो जाली बनाउँदै जान्छौं। यो जुन पातको डिजाइनको जाली छ सुरुमा यो बनाउँदै जान्छौं। यहाँ बढाउनु पर्ने हुन्छ। अगाडि नै धागो राखेर यसलाई सुल्टो बुन्दिनु। यसरी यो धागो अगाडि नलिनु, हामीले बढाउनु पर्ने छ, जाली बनाउनु पर्ने छ। त्यसैले यो उल्टो बुन्नी तर पछाडि नै धागो राख्ने, जसले गर्दा हाम्रो 1 घर फेरि बढ्छ। यो जाली भएको छ। अब फेरि यो अगाडि नै राखेर हामीले फेरि जाली बनाउनु पर्ने हुन्छ। उल्टो हामीले बुनिसक्यो, यहाँनिरको उल्टो बुनिसक्यो। अब यो जाली बनाउनको लागि यो धागो अगाडि नै राख्ने र सुल्टो बुन्ने। यसलाई यसरी सुल्टो बुन्ने। यो धागो पछाडि नै राख्ने र यसलाई फेरि उल्टो बुन्ने। हाम्रो यो बीचमा 2 घर 1 घर उल्टो। अब पछाडी धागो राख्नु, लास्ट घरलाई
यसरी सुल्टो बुन्नु। अब हामी उल्टो लाइनमा आयो। उल्टो लाइनमा यो जुन हामीले उल्टो घर बुनेको छ त्यसलाई सुल्टो बुन्ने। अगाडि धागो यो हाम्रो जाली हो, यसलाई यसरी बुन्दिनु। एक घर, दुई घर र यो पनि जाली हो, यसलाई तीन घर। तीन घर भयो, हाम्रो एक घरको तीन घर भयो। अब फेरि यो उल्टो घर हामीले जुन सुल्टोमा उल्टो घर बुनेको छ यसलाई फेरि सुल्टो बुन्दिनु। अगाडि धागो लिने, यसलाई यसरी बुन्दिने। एक, दुई, तीन। पछाडि धागो यो हाम्रो सुल्टो बुन्ने र फेरि यसलाई अगाडि धागो लिएर उल्टो बुन्ने। एक घर हाम्रो एउटा जाली भइसकेको छ। योमा मैले 9 वटा जाली बनाएको छु। यो जति नै धेरै बनायो त्यति नै घर यो बढ्दै जान्छ, मैले अगाडि पनि भने। अब यसलाई अगाडि सुल्टोलाई हामी एक घर यतिकै निकाल्छौं। फेरि यो उल्टो घर बुन्ने, पछाडि धागो यो अघि जुन जाली बनाएको थियो यसलाई बुन्दिने। यो बीचको एउटा घर छ, यसलाई अगाडि धागो लिने, फेरि यसलाई बुन्ने, सुल्टो बुन्ने। हाम्रो एक घर फेरि बढ्यो, अर्को जाली भएको छ। फेरि अगाडि धागो लिने र यसलाई पनि सुल्टो नै बुन्ने। फेरि हाम्रो एक घर बढ्यो। यसरी नै बढाउँदै जाने हो। फेरि अगाडि धागो लिएर यसलाई उल्टो बुन्दिने। पछाडि धागो यो हाम्रो जाली भएको घर हो, यसलाई बढिसकेको घर, यसलाई सुल्टो बुन्ने। फेरि अगाडि धागो यसलाई सुल्टो बुनेर फेरि अगाडि धागो लिएर यो घरलाई पनि सुल्टो नै बुन्ने। अब अगाडि धागो लिएर उल्टो र पछाडि धागो लगेर यसलाई सुल्टो बुन्ने। अब फेरि हामी उल्टोमा आयो। उल्टोमा जुन घर जस्तो देखिराखेको छ त्यसरी नै बुन्दै जाने। यो हाम्रो सुल्टो देखिएको छ, यसलाई सुल्टो बुन्छौं। यसलाई उल्टो, यो हाम्रो जाली हो, यसलाई पनि उल्टो। यो हाम्रो बीचको यो सिधा घर छ, यसलाई उल्टो, यसलाई पनि जाली उल्टो, यसलाई पनि उल्टो। अघि हाम्रो सुरुमा एक घर थियो, तीन घर बनायो, तीन घर पछि फेरि 5 घर भएको छ। यसरी नै बढ्दै जान्छ। यो सुल्टो देखिराखेको छ, यसलाई सुल्टो बुन्ने र लास्ट घरलाई उल्टो बुन्ने। अब फेरि हामी अर्को जाली बनाउँछौं। यो बढाउँदै बढाउँदै जाने हो। उल्टो, यसलाई बुन्दिने। फेरि अर्को यो जाली भएको थियो अघि, यसलाई पनि बुन्दिने। यो जुन बीचको सिधा छ यसको साइड साइडमा हामी बढाउँदै जाने हो। अगाडि लिएर यसरी धागो, यसलाई पनि यसरी बुन्दै जाने, जसले गर्दा हाम्रो यो जाली सँगसँगै बढ्दै गएको छ। त्यसपछि हामी यो कतिसम्मको जाली बनाउने, तपाईले कतिसम्मको कति ठुलो बच्चालाई बनाउनुहुन्छ त्यो अनुसारको यो जाली पनि बढाउँदै जाने हो। लास्ट घर यसरी उल्टो बुन्ने। त्यसपछि फेरि यो घरलाई फेरि सुल्टो बुनेर यसरी बनाउँदै जाने। मैले 2 वटा पातको डिजाइनमा यो बनाउँदै छु। यो मैले अगाडि पनि भने जति नै जाली बनाउँदै गयो त्यति नै यो बढ्दै जान्छ। हाम्रो जब जाली पूरा हुन्छ त्यसपछि हामी यसलाई यो पातको डिजाइन दिन्छौं। जस्तै योमा मैले 9 वटा जाली बनाएको छु भने योमा मैले 12 वटा जाली बनाएको छु। यो अलि ठूलो पनि छ, तपाईले आफ्नो बच्चाको साइज अनुसार नै ठूलो सानो बनाउन सक्नुहुन्छ। यो 3-4 वर्षसम्मको बच्चालाई सजिलैसँग हुन्छ। यो टोपी यो मैले 2-3 वर्षको सम्मकोलाई बनाउन गइराखेको छु। योमा 9 वटा जाली छ। योमा मैले फेरि यो उल्टोमा हामी जुन घर जस्तो देखिराखेको छ त्यस्तै बुन्दै जान्छौं र त्यसपछि के गर्ने म त्यो पनि भन्छु हजुरहरुलाई। पहिला यो काटीमा मैले जुन घर हामी उल्टोमा छौं, जुन घर जस्तो देखिराखेको छ त्यसरी नै बुन्छौं।
यसरी मैले उल्टो लाइन सके। अब हामी सुल्टोमा आएका छौं। मैले 1 2 3 वटा जाली बनाइसके। मैले अगाडि पनि भनेको छु योमा जति नै तपाईले जाली बनाउनुहुन्छ त्यति नै यो ठूलो बन्दै जान्छ। मैले यहीमा नै अब यो डिजाइन कसरी बनाउने म त्यो भन्छु। तपाईहरुले चाहिँ यही अनुसारको हामी यहाँनिर यो सिधा घर गइराखेको साइड साइडमा जाली बनाउँदै जान्छौं। तर म योमा चाहिँ अब बनाउँदिन। अब यसमा के गर्ने म त्यो भन्छु। पहिलो घर हामी निकाल्छौं यो डिजाइन बनाउनको लागि। जुन हाम्रो यो पातको डिजाइन बन्दैछ यो डिजाइन बनाउनको लागि अगाडि धागो लिने। यो हाम्रो उल्टो घर यतिकै बुन्ने र यसलाई उता लाने यसलाई यता लिने। पहिला यो घरलाई यसरी एकदमै ध्यान दिएर हेर्नु होला। यो घरलाई यसरी लिने, यो घरलाई छोड्दिने र यसलाई यसरी टिप्ने र पछाडीको घर जुन अगाडि आयो यसलाई उल्टो बुन्दिने यसरी र फेरि पछाडी धागो लगेर यो सुल्टो बुन्ने यसरी। यसलाई पनि सुल्टो। अब हामी जाली कुनै जाली बनाउँदैनौं। यसलाई सुल्टो, यसलाई पनि सुल्टो र अब यसलाई पहिला बुन्ने र यसलाई पछि बुन्ने। त्यसको लागि यो हाम्रो उल्टोको अगाडिको यो घर छ यसलाई पहिला हामी सुल्टो बुन्छौं। यसरी पछाडी नै छ धागो यसरी सुल्टो बुन्दिनु र यसलाई छोड्दिनु। यो धागो यसमा लिनु। अगाडि धागो लिएर यसलाई यसरी बुन्दिने उल्टो। फेरि यो उल्टो भयो। अब यताको हामी यही नै रिपिट गर्छौं। यसलाई पहिला बुन्छौं, यसलाई पछि बुन्छौं। यसरी पछाडीबाट धागो लिएर घर लिएर यसरी बुन्ने। यसलाई उल्टो। अघिसम्म हाम्रो एउटा उल्टो थियो भने अब 3 वटा उल्टो भयो र अब यसलाई सुल्टो बुन्दै जाने र लास्टको 2 घरलाई फेरि हामी सुल्टो घरलाई त्यसरी नै बनाउँछौं। पहिला यसलाई बुन्छौं यो उल्टोको साइड घरको। पहिला यसलाई सुल्टो बुन्छौं यसरी। त्यसपछि फेरि यसलाई उल्टो बुन्छौं यसरी। हाम्रो यो उल्टो घर अब बढ्दै जान्छ र यो सुल्टो घर हाम्रो घट्दै जान्छ। एकदमै योमा ध्यान दिनुपर्ने हुन्छ। अब हामी यो उल्टोमा जुन घर जस्तो देखिराखेको थियो पहिलाको चाहिँ त्यसरी नै बुन्दै जान्छौं। अघि हाम्रो एउटा मात्र उल्टो घर थियो भने अब 2 वटा भयो यो साइडमा र बीचमा हाम्रो 3 वटा छ। त्यसरी नै बनाउँदै जाने हो। योमा 3 वटा यो सुल्टो घर भएको छ उल्टोमा 2 3 र यसलाई पनि यसरी बनाउँदै जाने। अब उल्टो भयो यो सुल्टो 2 वटा घर अगाडि उल्टो। अब फेरि हामी सुल्टोमा आयो। यो पातको डिजाइन बन्दै गइराखेको छ। अब फेरि यो उल्टोलाई बुन्ने, योलाई पनि बुन्दिने उल्टो। अब यो उल्टोलाई हामी पहिला बुन्छौं यसरी। यो 2 घरलाई यसरी उल्टो बनाउँछौं। यसलाई पछि फेरि बुन्छौं। अब यसलाई सुल्टो, यसलाई पनि सुल्टो र यो घरलाई पहिला बुन्ने सुल्टो, यसलाई छोड्दिने, यसलाई टिप्ने फेरि यसरी र यसलाई पनि यसरी उल्टो उल्टो उल्टो, यो पनि उल्टो र यसलाई पनि उल्टो नै बुन्ने यसरी र 1 2 3। सरी हामीले यसलाई फेरि यसरी नै अगाडिकोलाई पहिला बुन्छौं। त्यसपछि फेरि यसलाई यता उल्टो बुन्छौं।
यो हाम्रो डिजाइन पातको डिजाइन सकियो। मैले योमा 3 वटा मात्र जाली बनाएको थिए र यो सानो बनेको छ। यो मैले अहिले तपाईहरुलाई यो स्याम्पल देखाउनको लागि तपाईले जति नै यो जाली बनाउनुहुन्छ त्यति नै यो ठुलो हुँदै जान्छ। त्यसपछि योमा मैले 3 वटा जाली बनाएको छु भने योमा मैले 9 वटा जाली बनाएको छु। त्यही अनुसार नै यो बन्दै जान्छ। यो जब 3 घर हाम्रो रहन्छ लास्टमा, अब यसलाई हामी उल्टोमा चाहिँ जस्तो छ त्यस्तै नै बुन्छौं। यही डिजाइनमा आयो अनि यसलाई अब हामी सुल्टे सुल्टो बुन्छौं। सबै यो लाइन सुल्टो सुल्टो बुन्छौं। जब उल्टोमा पुग्छौं त्यसपछि उल्टो बुन्छौं। यदि तपाईले एउटै कलर पनि बनाउन सक्नुहुन्छ यसरी। मैले चाहिँ योमा अलिकति 2 वटा कलर राख्न लागेको भएर योमा हामी 4-5 लाइन जति उल्टो उल्टो बुन्छौं। उल्टोमा उल्टो सुल्टोमा सुल्टो बुन्छौं। त्यसपछि फेरि 1-2 काटी फेरि यो कलर राख्छौं। त्यसपछि फेरि रातोको नै बुनेर त्यसमा अर्को डिजाइन दिन्छौं। त्यो म भन्छु। त्यो भन्दा अगाडि यो लाइन पुरै जब हाम्रो यो 3 वटा हुन्छ त्यसपछि यो पनि यसरी यो पातको डिजाइन देखिराखेको छ। यसरी साइड साइडबाट हेर्नुहुन्छ भने यो पातको डिजाइन यो 3 घर भयो। जब यो हाम्रो 3 घर हुन्छ त्यसपछि हामी यो सुल्टोमा सुल्टै सुल्टो बुन्दै जान्छौं। योमा पुरै घर यसरी सुल्टो बुन्दै जाने। यसमा मैले 9 वटा जाली बनाएको छु। यो 2-2.5 वर्षसम्मको बच्चालाई सजिलैसँग हुन्छ। तपाईले आफ्नो बच्चाको साइज अनुसार धेरै थोरै जाली राखेर बनाउन सक्नुहुन्छ। यो सुल्टे सुल्टो बुन्ने। यता हामी सुल्टे सुल्टो बुन्यो। अब फेरि उल्टोमा आयो। उल्टे उल्टो बुन्ने। पहिलो घर हामी यतिकै निकाल्छौं। त्यसपछि यसमा उल्टे उल्टो बुन्दै यो लाइन पूरा गर्छौं। त्यसरी फेरि अब हामी सुल्टोमा गएपछि फेरि सुल्टे सुल्टो बुन्दै जान्छौं। यसरी नै हामी 6 काटीसम्म बुन्दै जान्छौं। यो 2 काटी भयो। त्यसपछि अर्को रङ राख्छौं हामी। एउटै रङ राख्नुहुन्छ भने चाहिँ तपाईले योमा 4 हल 3 हल जति बनाउन सक्नुहुन्छ। मैले योमा 2 कलर राख्ने भएर त्यसपछि के गर्ने म भन्छु। त्यो भन्दा अगाडि हामी योमा 2-4 काटी फेरि यतिकै सादा बुन्छौं। उल्टोमा उल्टे उल्टो र सुल्टोमा सुल्टे सुल्टो बुन्दै पूरा गर्छौं हामी। त्यसपछि अर्को कलर कसरी राख्ने त्यो भन्छु म। यसरी मैले 6 काटी पूरा गरिसके। यो सादा हामीले सुल्टोमा सुल्टे सुल्टो बुनेको छ। उल्टोमा उल्टे उल्टो बुनेको छ। अब योमा अर्को कलर राख्ने। यसरी जोड्दिनु यसलाई। हामी 4 काटी फेरि सेतोले बुन्छौं। त्यसपछि फेरि रातोले नै 6 काटी बुन्छौं। यो भाग बनाइराखेको छ अहिले। यो उल्टोमा उल्टो र सुल्टोमा सुल्टो। यो एउटै कलरको हो भने योमा हामी 2 वटा कलर राख्न गइराखेका छौं। त्यति मात्रै फरक हो। अब योमा सेतोले यसरी बुन्दै जाने। सुल्टोमा सुल्टो र उल्टोमा उल्टे उल्टो 4 काटीसम्म बुनेर त्यसपछि फेरि हामी यो 6 काटी जसरी रातो बुनेको छ त्यही नै योमा बुन्छौं। त्यसपछि यो डिजाइन बनाउँछौं। यो डिजाइन कसरी बनाउने म त्यो भन्छु। त्यो भन्दा अगाडि हामी यो 4 काटी सेतो र 6 काटी रातो फेरि बुनेर म पूरा गर्छु। त्यसपछि के गर्ने भन्छु म। तपाईले आफ्नो बच्चाको साइज अनुसारमा योमा धेरै पनि थोरै पनि राख्न सक्नुहुन्छ काटी। यो जुन मैले योमा 6 काटी 4 काटी र 6 काटी गराएको छु त्योमा तपाईले कम पनि गराउन सक्नुहुन्छ र धेरै पनि गराउन सक्नुहुन्छ। यसरी मैले यो सेतो 4 काटी र रातो 6 काटी बुनेर सके। अब हामी योमा यो डिजाइन राख्छौं। जुन चुना परेको डिजाइन छ यो डिजाइन राख्छौं। मैले योमा सेतोले राख्न गइराखेको छु। अब यो सेतो धागोले बुन्दिनु यसलाई। यसलाई पनि यसरी बुन्दिनु। त्यसपछि अगाडि धागो लिएर
फेरि सुल्टो, अगाडि धागो लिएर फेरि सुल्टो। यसरी नै बुन्दै यो लाइन पूरा गर्ने। अगाडि धागो प्रत्येक घरमा अगाडि धागो लिँदै बुन्दै जाने हो, जसले गर्दा हाम्रो यो डबल घर हुन जान्छ र यसरी चुना बस्छ। यसरी यो चुना बसाउनको लागि हामीले प्रत्येक घरमा अगाडि धागो लिएर यसरी सुल्टै सुल्टो बुन्दै जाने। त्यसपछि के गर्ने म भन्छु, त्यो भन्दा अगाडि यसरी प्रत्येक घरमा सुल्टै सुल्टो अगाडि धागो लिँदै सुल्टो बुन्दै घर बढाउँदै जाने। हामी यो बढाउँदै यो लाइन पूरा गर्यो। अब उल्टोमा उल्टै उल्टो बुन्ने र जब सुल्टोमा जान्छौं हामी दुवै साइडबाट उल्टै उल्टो बुन्दै जाने। यसमा सुल्टो र उल्टो छैन, दुवै साइडमा हामी यसरी बढेको घरलाई पनि उल्टो बुन्छौं, यसलाई यसरी उल्टो बुन्दै जाने। जब हामी सुल्टोमा जान्छौं यो हाम्रो उल्टो साइड भयो भने यता सुल्टोमा पनि हामी उल्टो नै बुन्छौं, दुवै साइडबाट उल्टो बुन्छौं। 6 देखि 8 काटीको बीचमा हामी बुन्छौं, त्यसपछि हाम्रो त्यो पूरा हुन्छ। दुवै साइडबाट यसरी उल्टै उल्टो बुन्दै जाने। म यो लाइन पूरा गरेर देखाउँछु। हामी यता पनि उल्टो र यता पनि उल्टो, दुवै साइडबाट उल्टो उल्टो बुन्दै जाने हो यो हाम्रो यो डिजाइनको लागि। त्यसपछि फेरि हामी यो डिजाइन बनाउँछौं, यो अगाडिको डिजाइन। त्यसमा हामी अर्को कलर युज गर्छ। अहिले चाहिँ हामी योमा सेतो प्रयोग गरिराखेको छ भने अगाडिको लागि हामी रातो राख्छौं। यो दुवै साइडबाट उल्टै उल्टो बुन्ने, 6 देखि 8 काटीको बीचमा बुन्दै जाने। म यो पूरा गरेर देखाउँछु हजुरहरुलाई। यसरी मैले यसमा 6 लाइन पूरा गरिसके, 6 काटी पूरा भइसक्यो। अब यसमा हामी घर मार्छौं। यसरी पछाडी साइडबाट सुल्टो तरिकाले घर मार्छौं। यो हाम्रो उल्टो हो, यो हाम्रो अगाडितिर आउँछ, त्यसैले मैले यसलाई सुल्टो तरिकाले घर मार्दै जाने। यसरी यसरी घर मारिसकियो। अब यसलाई चुडाइदिन धागोलाई। र अब यो रातोले यसरी प्रत्येक घर यसरी टिप्दै जाने। यसरी टिप्दै जाने। यसरी टिप्दै गएर फेरि हामी यसलाई उल्टै उल्टो बुन्छौं। दुवै साइडबाट यो जसरी बुनेको छ त्यसरी नै यो प्रत्येक घर यसरी टिप्दै जाने। यो जुन हामीले एउटा एउटा घर देखिराखेको छ योमा यसरी टिप्दै जाने। यसरी टिप्दै गएपछि जति घर हुन्छ हाम्रो यो सम्म त्यसलाई बुन्ने उल्टै उल्टो दुवै साइडबाट यो जसरी माथिको बुनेको छ त्यसरी नै उल्टै उल्टो बुन्दै यसलाई पनि पूरा गर्ने। 6 काटीसम्म उल्टै उल्टो बुन्ने, त्यसपछि घर मार्ने हो। म पहिला यसलाई टिपेर देखाउँछु हजुरहरुलाई। यसरी मैले यो सबै घर टिपे। अब यो हामी यो जुन सेतो देखिराखेको छ यो भाग हो भने अब यो हामी बनाउन गइराखेका छौं। मैले अगाडि पनि भने दुवै साइडबाट उल्टै उल्टो भनेर दुवै साइडबाट यसलाई उल्टै उल्टो बुन्दै जाने हो। पहिलो घर हामी सुल्टो बुन्यो, त्यसपछि उल्टै उल्टो 6 काटीसम्म हामी दुवै साइडबाट उल्टै उल्टो बुनेर यसलाई पूरा गर्छौं। म यो 6 काटी पूरा गरेर हजुरहरुलाई देखाउँछु। मैले यसमा 6 काटी पूरा गरे। अब हामी यसलाई घर मार्दिन्छौं। यो उल्टो साइडमा छ त्यसैले उल्टो तरिकाले घर मार्ने। यसलाई दुई घरलाई एक घर बनाउँदै घर मार्दै जाने। यसरी घर मार्दै जाने हो।
यो घर मारेर पनि सक्यो हाम्रो। अब अलिकति धागो यो बाँकी राखेर यसलाई यसरी चुडाइदिनु र यसलाई गाठो पार्दिनु। अब यो पछाडीको साइडलाई सिलाइदिने यसरी। यसलाई सिलाउने हो, यहाँसम्म यसलाई सिलाइदिने। म यो सिलाएर देखाउँछु हजुरहरुलाई। यसरी मैले सिलाइसके। यस्तो देखिएको छ। यो पातको डिजाइन पनि यसरी हेर्न सक्नुहुन्छ। यो हाम्रो यो डिजाइन भयो र यो झुम्का, त्यसपछि यो अगाडिको यो डिजाइन। अब हामी योमा यो डोरी राख्छौं। यो डोरी कसरी बनाउने भनेर यसको लिंक मैले पहिले नै राखिसकेको छु यसको भिडियो। म यसको लिंक तपाईहरुलाई यो डिस्क्रिप्सन बक्समा पनि राख्ने नै छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ। अब यसलाई यसरी योमा राख्दिने यो डोरीलाई। यसरी योमा जोड्दिनु र यो डोरीलाई पनि यो साइडमा त्यसरी नै राख्दिने। यसरी यो हाम्रो दुई कलरको टोपी छ जुन यो तयार भयो। यो 6 महिनादेखि 2.5 वर्षसम्मको बच्चालाई सजिलैसँग हुन्छ। तपाईले आफ्नो बच्चाको साइज अनुसार ठूलो सानो पनि बनाउन सक्नुहुन्छ। यो सिंगल कलरको पनि बनाउन सक्नुहुन्छ। यसरी डबल कलर पनि बनाउन सक्नुहुन्छ। मैले अगाडि पनि भनेको छु, यसमा मैले 12 वटा जाली बनाएको छु भने योमा मैले 9 वटा मात्र जाली बनाएको छु। तपाईले आफ्नो बच्चाको साइज अनुसार योमा धेरै थोरै जाली बनाउन सक्नुहुन्छ। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, शेयर गर्नुहोला। कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा ह्यान्डमेड क्रिएसन हेर्दै गर्नुहोला। धन्यवाद।